मण्डली परिवारलाई जय मसीह साथै इन्टरनेट अनलाइन मार्फत हामीलाई हेरिरहनु भएको अनि हामीसँगै संगतिमा सहभागी हुन रहनु भएका प्रियहरूलाई पनि न्यानो अभिवादन छ। जय मसीह। आज हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ अनि हामीले केही साता अघिदेखि नै दस आज्ञाबाट हामी हेरिराखेका छौँ अनि आज चाहिँ दस आज्ञाहरूमध्येको एउटा होइन आज्ञा चाहिँ हामी नौ चाहिँ आज्ञा हामी हेर्नेछौँ। प्रस्थान बिस अध्यायको हामी चाहिँ यहाँ परमेश्वरले दिनुभएको दस आज्ञाबाट हामी हेर्नेछौँ। प्रस्थान बिस अध्यायको सोह्र पद, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, यो चाहिँ परमेश्वरले हामीहरूलाई दिनुभएको दसवटा आज्ञाहरूमध्ये नौ चाहिँ आज्ञा हो। आज चाहिँ हामी नौ चाहिँ आज्ञाबाट सुन्नेछौँ। यो खण्डमा जानुभन्दा अगाडि म तपाईँहरूलाई अलिकति भूमिका बाँधौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएर अनि हामीलाई आफ्नै पुत्र अनि येशु ख्रिस्टको रगत को मूल तिरेर छुटाउनु भयो, उद्धार गर्नुभयो, आफ्नै सन्तान उहाँले बनाउनु भयो। हामी परमेश्वरका जनहरू हौँ, परमेश्वरका सन्तान हौँ अनि हामी मुक्ति पाएका मानिसहरू हौँ, स्वर्ग राज्यका हकवाला हौँ भने परमेश्वरले आफ्ना सन्तानहरूलाई, आफ्ना जनहरूलाई उहाँले आज्ञाहरू पनि दिनुभएको छ अनि हामी चाहिँ उहाँको सन्तान हौँ भने त अनि हामीले उहाँका आज्ञाहरू पनि पालन गर्नु पर्दछ। अनि त्यति बेला चाहिँ यो इजरायलीहरूलाई मुसाद्वारा दिइएको यो परमेश्वरको दसवटा आज्ञा थियो भने यति बेला हामीहरूको लागि पनि यो दस आज्ञा हो। आज कतिपय मानिसहरू भन्ने गर्छन् अनि यो अब दस आज्ञा चाहिँ हामीले मान्न आवश्यक छैन किनभने यो चाहिँ व्यवस्थाको समय अघि त्यति बेला व्यवस्था नहुँदा त्यति बेला चाहिँ पुरानो करारमा परमेश्वरले त्यो प्राचीन समयमा दिनुभएको आज्ञा अहिले त परमेश्वरले सारांशमा अर्को व्यवस्था दिइसक्नु भएको छ, नयाँ व्यवस्था दिइसक्नु भएको छ। ख्रिस्त आउनु भएपछि अब हामी त अनुग्रहको अधीनमा भयौँ, अनुग्रहको होइन मुनि छौँ, अब हामीलाई चाहिँ यी दस आज्ञाहरू सम्झिरहन मानिरहन आवश्यक छैन भन्ने कति मानिसहरूको अनि त्यस्तो धारणा पनि छ, त्यस्तो बुझाइ पनि छ, त्यस्तो प्रकारको अनि अभिव्यक्तिहरू पनि मानिसहरूले दिने गर्नुहुन्छ जुन चाहिँ अनि एकदमै गलत छ। हामीलाई परमेश्वरले दिनुभएको दस आज्ञा चाहिँ हिजो पनि हिजोको लागि पनि हो र आजको लागि पनि हो अनि आज चाहिँ हामी खासमा चर्चा गर्न लागिरहेको विषय चाहिँ परमेश्वरले दिनुभएको दसौँ आज्ञामध्येको एउटा आज्ञा चाहिँ आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। अब यो झुटो गवाही नदिनु छिमेकीको विरुद्धमा, अब यो छिमेकी भने चाहिँ को हो त होइन? अब हामी सबैलाई थाहा छ छिमेकी भनेको चाहिँ हाम्रो नजिकको जो कोही व्यक्ति होइन चाहिँ हाम्रो छिमेकी हो, नेबर होइन, हाम्रो नजिकको जो कोही व्यक्ति चाहिँ हाम्रो छिमेकी हो, अर्थात् हाम्रो अघिको दोस्रो जो कोही व्यक्ति पनि हाम्रो छिमेकी हुन सक्छ। हामीले त्यसरी चाहिँ बुझ्यौँ भने सायद छिमेकीको अर्थ र महत्त्व चाहिँ हामी जान्न सक्छौँ अनि यहाँ झुटो गवाही नदिनु, छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु भनेर भनिएको छ अनि यो झुटो गवाही नदिनु चाहिँ किन होइन, छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु किन त भन्दाखेरि परमेश्वर सत्य हुनुहुन्छ,
हो। प्रभु येशू ख्रीष्टले भन्नुभयो नि बाटो सत्य र जीवन म नै हुँ हैन। अनि यहोना 14:6 अनि उहाँ चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ, अर्थात उहाँको सत्यताको गुण चाहिँ अनि हामीमा चाहिँ प्रकट भएको हुन्छ। उहाँ सत्य परमेश्वर हुनु भएको कारण चाहिँ उहाँको सत्यताद्वारा चाहिँ हामी स्वतन्त्र गराइएका मानिसहरू हौँ। उहाँको सत्यता जब हामीले उहाँलाई ग्रहण गर्यौँ, उहाँ हामीहरूको जीवनमा अनि रहनको लागि अनि आउनुभयो र उहाँको सत्यताको गुण चाहिँ हामीहरूमा प्रकट भएको हुन्छ। परमेश्वरको विशेष गुण चाहिँ सत्यता पनि हो। परमेश्वरका धेरै गुणहरूमध्ये एउटा विशेष प्रकारको गुण चाहिँ सत्यता पनि हो। परमेश्वर चाहिँ सत्य हुनुहुन्छ अनि उहाँका सन्तान पनि सत्यमा रहनुपर्छ, सत्यमा चल्नुपर्छ, सत्य बोल्नुपर्छ र सत्यलाई पछ्याउनुपर्छ र सत्यतालाई नै धारण गर्नपर्छ, किनभने सत्यले चाहिँ स्वतन्त्र गराउँछ होइन। सत्यले चाहिँ हामीलाई त्यो स्वर्ग राज्यसम्मै पुग्नलाई हामीलाई चाहिँ सहायता गर्छ। हामी चाहिँ सत्यमा रहेनौँ भने, सत्यमा चलेनौँ भने अरू कुनै माध्यमबाट चाहिँ हामी स्वर्ग जान सक्दैनौँ। हामी सत्यलाई पछ्याउँदैनौँ, सत्यलाई धारण गर्दैनौँ, सत्यलाई मान्दैनौँ भने चाहिँ हामी के गर्छौँ त, सत्यलाई इन्कार गर्ने व्यक्ति, सत्यलाई चाहिँ होइन पिछ्यौ फर्काउने व्यक्ति, अभिमानी व्यक्ति, अधर्मी व्यक्ति बन्न पुग्छौँ र अधर्मी अभिमानी र असत्यमा हिँड्ने व्यक्तिहरूको लागि चाहिँ स्वर्ग राज्य होइन, त्यस्ताहरूको लागि चाहिँ स्वर्ग राज्य छैन। स्वर्ग राज्यमा त्यस्ताहरूले प्रवेश पाउँदैनन्। स्वर्ग राज्यमा प्रवेश गर्ने मानिसहरू चाहिँ सत्यमा चल्ने मानिसहरू मात्र हुन्, अर्थात् सत्यलाई धारण गर्ने, सत्यलाई विश्वास गर्ने र सत्यमा जिउने मानिसहरू हुन्। अनि आज संसारमा यो एउटा मानिस जातिको लागि ठुलो चुनौतीको विषय हो, सत्यलाई धारण गर्नु। आज मानिसले सबै कुरालाई विश्वास गर्छ, सबै कुरालाई पछ्याउन सक्छ, सबै कुरालाई धारण गर्न ऊ तत्पर हुन्छ, तर सत्यलाई विश्वास गर्न, सत्यलाई चिन्न, सत्यलाई पछ्याउन र धारण गर्न र सत्यतामा हिँड्नलाई चाहिँ उसलाई फलामको चिउरा चपाए जस्तै हुन्छ। अनि उसले भन्ने गर्छ, सत्यताको त समय रहेन, सत्यताको त कुरै गर्नु भएन, सत्यताको जमानै होइन। उसले विभिन्न प्रकारको तर्क वितर्क गरेर आफैलाई र अरूहरूलाई पनि कन्भिन्स गर्ने र आफ्नो आफ्नै विचारमा र मानिसहरूको विचारमा आफूलाई ढाल्ने प्रयत्न गर्छ, अर्थात् यो समय र परिस्थितिलाई चाहिँ जस दिएर आफू चाहिँ सुरक्षित हुने प्रयत्न गर्छ, जुन चाहिँ व्यर्थ हो। आज परमेश्वरले हामीलाई सत्यमा रहन र सत्यलाई धारण गर्न, सत्यलाई विश्वास गर्न, सत्यतामा जिउनको लागि बोलाउनु भएका मानिसहरू हौँ। तर आज विडम्बना, दुःखको कुरा, अफसोस, हामी सत्यताको मामलामा चाहिँ दिन र दरिद्र हुनुपर्ने थियो, त्यो हुन सकिरहेका छैनौँ। झुट को पछि र झुटको अधीनमा र झुटलाई पछ्याउने कुराहरूमा चाहिँ आज संसार लागिरहेको छ र कति हदसम्म मण्डली पनि त्यो कुराबाट विच्युत रहेको छैन, जसको कारण आज फेरि मण्डलीलाई परमप्रभु भन्नुहुन्छ, तैँले आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु।
यसको शाब्दिक अर्थ हुन्छ तैले आफ्नो छिमेकीसँग झुट नबोल्नु, झुट नगर्नु, उसलाई झुटमा बढ्नलाई प्रेरणा नदिनु, प्रेरित नगर्नु, उसको झुट कार्यमा सहभागी नहुनु, सहमति नजनाउनु, सहभागी भएर पाप नगर्नु भन्ने हुन्छ। झुटले सधैँ मानिसलाई पापतर्फ डोर्याउँछ, मानिसलाई पापमा फसाउने धेरै शैतानका हतियारहरूमध्ये, शैतानका षड्यन्त्रहरूमध्ये, पासोहरूमध्ये झुट चाहिँ एउटा प्रमुख प्रतिनिधि पात्र हो। यो कुरा मण्डलीले आज जान्न आवश्यक छ। यो झुटको सृष्टि गर्ने चाहिँ शैतान हो। परमेश्वर सत्य हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, अनन्त हुनुहुन्छ, पवित्र हुनुहुन्छ। उहाँले सिर्जनु भएका सबै कुरा असल छन्। शैतान चोर हो, धूर्त हो, छली हो, नाश पार्ने हो, सधैँ मानिसहरूको जीवन समाप्त गर्ने युक्तिहरू, योजनाहरू बनाइरहने षड्यन्त्रकारी सेनाहरूको कप्तान हो। अनि उही त्यो षड्यन्त्रकारी सेनाहरू, त्यो दुष्ट सेनाहरू, त्यो शैतानी सेनाहरूको कप्तान शैतानले नै झुटको सिर्जना गरेको हो। झुटको सृष्टिकर्ता चाहिँ त्यो शैतान हो। अनि झुटको सुरुवात नै, झुटको सृष्टि नै, जब परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएर अदनको बगैँचामा ल्याउनु भयो र मानिसबाट आफ्नो महिमाको योजना पुरा गर्ने कार्यको जब सुरुवात भयो, त्यति बेलै शैतानले के गर्यो, मानिसहरूलाई त्यही अदनकै बगैँचामा सुरुवाती क्रममै, त्यो प्राचीन समयमै मानिसहरूका आदि माता पिता आदम र हब्बालाई झुट बोलेर, झुटको प्रयोग गरेर मानिसहरूलाई पापमा फसायो। मानिसहरूमा त्यो मृत्यु ल्याउने काम गर्यो, परमेश्वरबाट छुट्याउने काम गर्यो, जसको परिणामस्वरूप आज सारा जगतका मानिस नै पापबाट विमुख रहेनन्। आज कति मानिसहरू भन्ने गर्छन्, आदम र हब्बाले त्यो फल नखाइदिएको भए त हामी अनन्त जीवनमा रहने थियौँ। आज हामीसँग अनन्त जीवन हुने थियो, हामी मर्नुपर्ने थिएन, हामी सधैँ परमेश्वरसँग रहन पाउने थियौँ। हो, ठिकै नै हो, तर आदम र हब्बाले शैतानको त्यो झुट कुरालाई नसुनेको भए, त्यो झुटलाई विश्वास नगरेको भए, परमेश्वरको सत्य कुरालाई, सत्य वचनलाई पालन गरेको भए चाहिँ अवश्य पनि मानिसहरूसँग चाहिँ अनन्त जीवन थियो, परमेश्वरसँगको संगति थियो। तर शैतानले उत्पत्ति 3:5 हामी हेर्छौँ भने हब्बालाई आएर झुट बोलेको छ। हब्बालाई आएर शैतानले झुट बोलेको छ कि तिमीहरूले यो रुखको फल खायौ भने तिमीहरू चाहिँ परमेश्वर जस्तै हुन्छौ, परमेश्वर चाहनुहुन्न तिमीहरू परमेश्वर जस्तै भएको। झुट बोल्यो शैतानले, अनि त्यो झुटमा चाहिँ हब्बाले विश्वास सुनेर विश्वास गरेको कारण चाहिँ, अनि आज त्यसको परिणाम सारा मानव जातिमा रह्यो। त्यति बेलै मृत्यु आयो, परमेश्वरबाट उनीहरू छुट्टिनु पर्यो, अशान्ति आयो, निराशा आयो, सबै पापको सुरुवात नै त्यहीँबाट भयो। भनेपछि
हामीले बुझ्नु पर्ने कुरा चाहिँ के हो त भन्दाखेरि झूठ चाहिँ झूठको सृष्टि गर्ने चाहिँ शैतान हो र शैतानले चाहिँ झूठको प्रयोगद्वारा मानिसहरूमा मृत्यु ल्याउने काम गर्छ मानिसहरूलाई परमेश्वरबाट अलग गराउने काम गर्छ झूठ चाहिँ मानिसहरूलाई पापमा लाने र मानिसहरूको जीवन समाप्त गर्ने एउटा प्रतिनिधि अर्थात् प्रमुख शैतानको हतियार हो भन्दाखेरि पनि कुरा मिल्दो हुन जान्छ अर्थात् सुहाउँदो हुन्छ आज यहुन्नाको पुस्तक 8 अध्यायको 44 पद हामी हेर्नेछौँ यहुन्नाको पुस्तक 8 अध्यायको 44 पद सुसमाचार यहुन्ना आठ अध्यायको 44 पद तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन किनभने त्यसमा केही सत्य छैन जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ किनभने त्यो झुटो हो र झुटको पिता हो त्यति बेला यहुदीहरूलाई प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको कति कडा वचन भन्नुभएको उनीहरू बाहिरी रूपमा त उनीहरू धर्म गर्दै कर्म गर्दै दान पुण्य गर्थे उनीहरू एक प्रकारले हामी चाहिँ परमेश्वरकै सन्तान हौ भन्थे अब्राहमका सन्तान हौ भन्थे उनीहरू त एकदमै गर्व गर्थे तर उनीहरूमा झुठ थियो उनीहरूले झुठलाई चाहिँ आत्मसात गरिरहेका थिए झुठलाई चाहिँ पछ्याइरहे थिए परमेश्वरलाई चाहिँ उनीहरूले इन्कार गरिरहेका थिए परमेश्वरको सत्यलाई इन्कार गरिरहेका थिए प्रभु येशूलाई चाहिँ उनीहरूले चिन्न सकेका थिएनन् प्रभु येशूले बोल्नु हुने वचनलाई चाहिँ उनीहरूले चाहिँ लिन ग्रहण गर्न सकिरहेका थिएनन् अनि त्यस्ता ढोङ्गी मानिसहरूलाई त्यस्ता पाखण्डी मानिसहरूलाई प्रभु येशू ख्रीष्टले त्यहाँ भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ झुटका सन्तानहरू हौ दियाबलसका जो चाहिँ झुटको पिता हो भनेर भनेको छ झुटको पिता अर्थात् झुटको मालिक चाहिँ शैतान हो झुट बोल्ने मानिस झुटो गवाही दिने मानिस परमेश्वरको सन्तान हुन सक्दैन यहाँ प्रभु येशू ख्रीष्टले भन्न खोज्नु भएको वचन चाहिँ यो हो यहुन्ना 1:12 भन्दछ तर जतिले उहाँलाई विश्वास गरे र उहाँको नाउँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो आज तपाईँ र म ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेर उहाँलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरिकन आज हामी परमेश्वरका सन्तान भएका छौँ आज हामी स्वर्ग राज्यको नागरिक हौ यस धरतीमा हामी उहाँको गवाही हुनको लागि बोलाइएका उहाँका राजदूतहरू हौ उहाँको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हौ भने हामी चाहिँ झुटमा चल्नु हुँदैन हामीले छिमेकीलाई झुट बोल्नु हुँदैन छिमेकीको विरुद्धमा झुटा गवाही दिनु भनेको चाहिँ छिमेकीसँग आफ्नो दोस्रो आफ्नो अगाडि अघिल्तिर भएको दोस्रो जो कोही व्यक्ति चाहे हाम्रो परिवारको सदस्य होस् चाहे मण्डलीको सदस्य होस् चाहे हामीले काम गर्ने जग्गाका मानिसहरू हौन् चाहे संसारका जो कोही व्यक्ति हाम्रो अघिल्तिर भएका कोही पनि व्यक्तिसँग हामीले झुट बोल्नु हुँदैन किनभनेदेखि हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ झुटका सन्तान होइनौँ परमेश्वरका सन्तानले परमेश्वरको आज्ञा सुन्न पर्दछ सुन्ने मात्र भएर काम छैन सुन्ने मात्र भएर काम हुने भएदेखि घरिघरि परमेश्वरको वचन मण्डलीमा पाठ गरिरहनु आवश्यक थिएन
हामी सुन्ने मात्र होइन, सुन्ने मात्र भयौँ भने त वचन अनुसारै हामी आफैलाई धोका दिँदैछौँ, तर पालन गर्नेहरू भयौँ भने चाहिँ हामी परमेश्वरका सन्तानहरू हुनेछौँ। अनि परमेश्वरको आज्ञा यही हो कि हामीले छिमेकीलाई चाहिँ झुटा बोल्नु हुँदैन, छिमेकीको विरुद्धमा चाहिँ हामीले झुटा गवाही पनि दिनु हुँदैन। आज तपाईँलाई गवाहीको विषयमा भन्नुपर्दाखेरि मानिसले आँखाले देखेको सुनेको विषयलाई जस्ताको तस्तै चुस्त दुरुस्त रूपले घोषणा गर्नुलाई चाहिँ गवाही दिनु भन्छ। अनि कोही मानिसको विषयमा गवाही दिनु भनेको कोही व्यक्तिको विषयमा सुनेर देखेर अनि ऊ व्यक्तिको विषयमा चाहिँ सार्वजनिक रूपमा गरिने घोषणा अर्थात् सार्वजनिक रूपमा दिइने अभिव्यक्तिलाई गवाही दिने भन्छ। आज कानुनी क्षेत्रमा पनि हेर्छौँ भने, न्यायिक क्षेत्रमा पनि हेर्छौँ भने गवाहीको ठुलो महत्त्व छ। मण्डलीमै पनि हेर्छौँ भने गवाहीको ठुलो महत्त्व छ। हाम्रो समाजमा पनि हेर्छौँ भने हामीलाई गवाहीको ठुलो महत्त्व छ। आज हामीले हाम्रो छिमेकीको विषयमा कस्तो गवाही दिइरहेका छौँ, हामीलाई परमेश्वरले पृथ्वीको पल्लो छेउसम्म उहाँको साक्षी हुनको लागि चुन्नुभएका मानिसहरू हौ। प्रेरित 1:8 भन्छ, जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ, यरुसलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरा साक्षीहरू हुनेछौ, तिमीहरू मेरा साक्षी हुनेछौ। अनि त्यो साक्षी हुनको लागि हामी बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू, हामी विशेष छौँ, मास्टर पिस छौँ परमेश्वरका अघि। हामी मानिसहरूको लागि केही खास नदेखियौँला, तर हामी ख्रिस्टका प्रतिनिधित्व गर्ने मानिसहरू, ख्रिस्टको सत्यको गवाही दिने मानिसहरू, हामीमा चाहिँ सत्यताको त्यो फल चाहिँ मानिसहरूले देख्न पर्छ। आज संसारमा मानिसहरूले स्वीकार्न गाह्रो र पछ्याउन गाह्रो कुरा नै सत्यता हो। त्यसै कारण मानिस चाहिँ बन्धनमा छ, कैदमा छ। मान्छे अहिले पनि सत्यताको खोजीमा छ, शान्तिको खोजीमा छ, मुक्तिको खोजीमा छ। किन त भन्दा उनीहरूले सत्यलाई चिनेका छैनन्, सत्यलाई ग्रहण गरेका छैनन्, सत्यलाई बुझेका छैनन्। तर तपाईँ र म सत्यलाई चिनेको, सत्यलाई ग्रहण गरेको, सत्यलाई धारण गरेका मानिसहरूले त्यसको गवाही दिनु पर्यो। त्यो गवाही चाहिँ तपाईँ र मेरो जीवनबाट हुनु पर्यो। हो, हिजो प्रभु येशु ख्रीष्टलाई ग्रहण गर्नु अघि, प्रभु येशु ख्रीष्टलाई चिन्नु अघि हामी झुट बोल्थ्यौँ, झुट गवाही दिन्थ्यौँ, झुट कुरालाई चाहिँ हामी त्यति मायने राख्दैनथ्यौँ। तर प्रभु येशु ख्रीष्टलाई विश्वास गरे यता जब हामी नयाँ सृष्टि भयौँ, बाइबलले भन्छ प्रभु येशु ख्रीष्टलाई ग्रहण गरेको मानिस नयाँ सृष्टि हो, 2 कोरिन्थी 5:17 अनुसार। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ, त्यो नयाँ भएको छ, अर्थात् नयाँ आएको छ। अब तपाईँ र म नयाँ मानिसहरू हौँ, नयाँ हृदय पाएका मानिस, परमेश्वरको आत्मा पाएका मानिस, अनन्त जीवनको आशा पाएको मानिस, मुक्ति पाएको मानिस, परमेश्वरको त्यो गुण अनि आज तपाईँ र ममा सत्यताको गुण चाहिँ तपाईँ र ममा हुनपर्छ। आज हामीले झुटलाई त्याग्न पर्छ। आज हामीले झुटको गवाही दिनु हुँदैन, झुटा साक्षी बन्नु हुँदैन। आज हामीले व्यक्तिगत फाइदाको लागि, सामूहिक फाइदाको लागि हामीले झुटको सहारा लिन्छौँ भने चाहिँ त्यसको परिणाम तत्काललाई त राम्रै होला, फाइदै होला, तर त्यसको अन्तमा त्यसको परिणाम चाहिँ बडो डरलाग्दो र बडो विकराल हुन सक्छ। झुटद्वारा आर्जन गरिएको सम्पत्ति, झुटद्वारा बनाइएको सम्बन्ध, झुटद्वारा हासिल गरेको पद,
त्यो बालुवैमाथि राखेको घरभन्दा केही पनि अर्को अर्थ राख्दैन। जुनसुकै बेला ढल्न सक्छ, जुनसुकै बेला सुक्न सक्छ, जुनसुकै बेला टुट्न सक्छ, जुनसुकै बेला त्यो समाप्त हुन सक्छ, त्यसको चाहिँ लामो आयु रहँदैन। अनि मानिसहरूले भन्ने गर्छन् नि, ढिले भए पनि सत्यको जित हुन्छ, सत्य सत्य नै हो, सत्यको अगाडि झुट टिकिरहन सक्दैन, यस्तो प्रकारको भनाइहरू मानिसहरूले भन्ने गर्छन् नि। वास्तवमा यो सत्य नै हो, झुटको चाहिँ आयु छैन, झुटमा जीवन छैन, झुटमा उन्नति छैन। त्यसकारण अब हामी परमेश्वरका नयाँ सृष्टि हौ भने त अब हामीले झुटलाई त्याग्न पर्यो। हिजो हामी रक्सी खान्थ्यौँ, चुरोट पिउँथ्यौँ, झुट बोल्थ्यौँ, झगडा गर्थ्यौँ, अशान्ति गर्थ्यौँ, सबै प्रकारका दुष्कर्म कुकर्म अधर्ममा हामी सहभागी हुन्थ्यौँ। त्यो हिजोको कुरा थियो, प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अघि त्यो पुरानो जीवनको कुरा थियो, पापमा भएको समयको कुरा थियो। तर जब हामीले प्रभु येशू ख्रीष्टमा पश्चाताप गरेर फर्कियौँ, अब हामी नयाँ भयौँ, अब हामीले त्यसलाई त्याग्न पर्छ, त्यसलाई घृणा गर्नुपर्छ, इन्कार गर्नुपर्छ, त्योदेखि हामी भाग्न पर्छ, हामी परमेश्वरतर्फ फर्कन पर्छ, परमेश्वरको आज्ञालाई चाहिँ हामीले सिरोपर गर्नपर्छ। उहाँको आज्ञा चाहिँ यही हो कि हामीले झुटा गवाही दिन हुँदैन। एउटा झुटले भनिन्छ, एउटा झुटले हजार झुटको लागि ढोका खोल्दछ। एउटा झुटले हजार झुटको लागि ढोका खोल्दछ। एउटा झुटले एउटामा मात्र नभएर हजारौँ लाखौँ मानिसहरूमा प्रभाव पार्दछ। त्यसको प्रभाव, नराम्रो प्रभाव त्यति लामो अवधिसम्म जान्छ। त्यसकारण हामीले झुटलाई चाहिँ त्याग्न पर्छ। आज हामी आफ्नो छिमेकीको विरुद्धमा झुट बोल्छौँ, अर्थात् छिमेकीसँग झुट बोल्छौँ, झुटलाई चाहिँ आफ्नो जीवनमा राखिरहन्छौँ भने चाहिँ हामी अझै पनि पाप गर्दैछौँ, अझै पनि हामी शैतानकै कुरा सुन्दैछौँ, शैतानकै वशमा छौँ। आज कति मानिसहरूले भन्ने गर्छन्, बाइबलमा पनि झुट बोलेको देखाएको छ, कता कता परमेश्वरका मानिसहरूले आफ्नो लाभको लागि, फाइदाको लागि, अनि हामीले पनि बोल्दा त के भइहाल्यो, अनुग्रहको समय हो। त्यो प्राचीन समय, त्यति बेलाको परिस्थिति फरक थियो, त्यति बेलाको त्यो कन्टेस्ट फरक थियो, तर यति बेला कुनै बहाना छैन। अनुग्रहद्वारा हामी स्वतन्त्र पारिएका मानिसहरूलाई कुनै बहाना छैन। अब प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसले सत्य बोल्छ, सत्यलाई धारण गर्छ, सत्यमा चल्छ, अर्को कुनै बहाना छैन। हामीले झुटलाई त्याग्न पर्छ। झुट लिएर आज परमेश्वरको भवनमा हामी बस्छौँ, झुट लिएर परमेश्वरको उपस्थितिमा जान्छौँ, झुट लिएर मानिसहरूको अघि हामी जान्छौँ भने चाहिँ परमेश्वरको त्यो सत्यताको गवाही हामी दिन सक्दैनौँ। प्रभु येशू ख्रीष्टमा चाहिँ हामी गवाहीको जीवन, साक्षीको जीवन जिउन हामी सक्दैनौँ। जुन प्रभावकारी, जुन शक्तिशाली कामहरू प्रभुको हाम्रो जीवनमा हुनुपर्ने, हामीबाट अरूहरूको जीवनमा हुनुपर्ने, त्यो कुराहरू हामीले देख्न सक्दैनौँ, त्यो हुन सक्दैन। सत्यता र झुट चाहिँ, सत्य र झुट चाहिँ यी दुई भिन्न कुरा हुन्, एकअर्काको विरुद्धमा यो रहन्छ। हाम्रो अगाडि चोइस छ, आदम र हब्बालाई त्यहाँ अदनको बगैँचामा दुईवटा रुख राखिदियो, दुईवटा चाहिँ फलको, फल दिने रुख, दुई किसिमका रुख राखिदिए चाहिँ हाम्रो अगाडि पनि दुईवटा चोइस छ, कि हामी सत्यतामा हिँड्नु पर्यो, कि चाहिँ हामीले झुटलाई पछ्याउनु पर्यो।
हामी परमेश्वरका मानिस हौँ भने सत्यलाई पछ्याउनु पर्यो, सत्यतामा हिँड्नु पर्यो, सत्यमा जिउन पर्यो। परमेश्वरका मानिसहरू होइनौ भने त अघिदेखि नै झुटको बन्धनमा थियौँ, झुटको बन्धनमै त्यो हुन्छ। यसकारण हामी परमेश्वरका मानिसहरू हौँ। आज संसारका सबै मानिसहरू उनीहरू असल काम गर्छन्, दान पुण्य गर्छन्, ठुला ठुला फिलोसफीहरू तयार गर्छन्, ठुला ठुला डिग्री शिक्षाहरू हासिल गर्छन्, तर उनीहरू चुकेको धेरै कुराहरूमध्ये एउटा प्रमुख कुरा चाहिँ सत्यतामा हो। उनीहरूले झुटसँग सहमति गर्नु पर्यो भने त्यसमा उनीहरू सङ्कोच मान्दैनन्। तर हामीले सङ्कोच मात्र होइन, अफसोस मान्नपर्छ, डर मान्नपर्छ, त्यसको परिणामदेखि डराउनु पर्छ। हाम्रो परमेश्वर चाहिँ अनुग्रही परमेश्वर मात्र होइन, प्रेमी परमेश्वर मात्र होइन, उहाँ चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ, सर्वोच्च न्यायाधीश। उहाँको कठघरामा, उहाँको न्याय सिंहासन अघि जब हामी खडा हुन्छौँ, त्यति बेला हामीले गरेका सबै कुराको लेखा दिनुपर्छ, सबै कुराको हामीले चाहिँ परिणाम भोग्न पर्छ, परिणाम थाहा गर्नुपर्छ। आज बाइबलमा हामी झुटको परिणाम प्रेरितको पुस्तक 5 अध्यायको 1 पदबाट 11 पदसम्म हेर्नेछौँ। प्रेरितको पुस्तक 5 अध्यायको 1 पदबाट 11 पद, यहाँ हननिया र सफरिया, तपाईँ हामी जस्तै परमेश्वरलाई विश्वास गर्ने, प्रेरितहरूको शिक्षा सङ्गतिमा हिँड्ने, प्रार्थनामा जुट्ने, मण्डलीमा दान भेटिदिने, यस्तै प्रकारका यी व्यक्तिहरूमध्ये एक जोडी थिए। प्रेरित 5 अध्यायको 1 देखि 11 म यहाँबाट पढिदिनेछु। हननिया र सफिरा, तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरे र बाहिर बोकी लगे र गाडी दिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भनी, ज्यू, त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकैमा छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडी दिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। आमेन आमेन भन्न डर लाग्छ है यस्तो कुरामा। पहिले इजरायलीहरू पाप गर्थे, घरिघरि गनगन गर्थे, पाप गर्थे, आमेन भन्न डराउँथे। अब हामी इजरायलीहरू जस्ता चाहिँ अवश्य पनि होइनौँ। अब हामी दैनिक जीवनमा पाप पनि गर्दैनौँ, आमेन भन्दा पनि डराउँदैनौँ। अर्थात् हामीले दैनिक जीवनमा जानी अन्जानमा गरेका पापको लागि हामी पश्चाताप गर्छौँ र ख्रिस्टको रगतले हामी क्षमा पाउँछौँ, स्वतन्त्र हुन्छौँ र हामीले गर्वसाथ प्रभुको
वचनलाई चाहिँ आमेन भन्न सक्छौँ। यो चाहिँ प्रभुको अनुग्रहले पाएको अधिकारमा आमेन भन्दछौँ। हामी कतिजनाको आमेन भन्ने बानी नै हुँदैन। हामी कतिजनाको स्वतन्त्र भएर आराधना गर्ने बानी, मुख खोलेर प्रशंसा गर्ने बानी हुँदैन। हामी कतै कतिजनालाई त्यो कुरा मन पनि पर्दैन। त्यस्ता प्रियहरूको लागि चाहिँ अहिले यो समय एकदमै राम्रो समय रह्यो। तर जसलाई चाहिँ परमेश्वरले गर्नुभएका शक्तिशाली कामहरू मुखद्वारा घोषणा नगरी, गीत भजनहरूद्वारा स्वर उचालेर प्रभुको आराधना नगरी, जीवहरू हल्लाउँदै हातहरू उचाल्दै कम्मर मर्काउँदै प्रभुको उपस्थितिमा ननाची, उहाँको महानताको वर्णन नगरी रहन सक्दैनन्, त्यस्ताहरूको लागि चाहिँ यो सजाय हो। आज म धेरै समयपछि प्रभुको उपस्थितिमा रोएँ। मलाई धेरै समय अघि जब झ्यालखानमा राखिएको थियो, झ्यालखानमा विभिन्न प्रकारको सजायहरू कैदीहरूलाई दिइने, बन्दीहरूलाई दिइने नियम व्यवस्थाहरू रहन्छ, उसको कसुर अनुसार दिइन्छ। झै झगडा गर्नेलाई त्यही बमोजिमको, विवाद गर्नेलाई त्यही बमोजिमको, त्यहाँ पनि झुट बोल्ने, ठगी गर्ने, विभिन्न प्रकारको एटिट्युड देखाउनेहरूलाई त्यही प्रकारको क्याटेगोरी अनुसारको सजाय दिइन्छ। मलाई चाहिँ ख्रिस्टको गवाही नदियोस्, भजन गाएर अरूलाई नसुनाओस्, प्रार्थना नगरोस्, यो नै मेरो लागि ठुलो सजाय थियो। उनीहरूले, झ्यालखानका हाकिमले यसको दोष के कुरामा लाउन सकिन्छ र कुन चाहिँ सजायले चाहिँ यसलाई एकदमै ठुलो पीडा, असह्य पीडा हुन्छ र कुन पीडा दिँदाखेरि चाहिँ उनीहरू पनि सुरक्षित हुन्छन् र भोलि चाहिँ उनीदेखि माथिको अधिकारीहरूको अघि जवाफदेही हुनु पर्दैन, बडो सोचेर सम्झेर अध्ययन गरेर सजाय तोकिदिए केही समयलाई। मैले अरू सङ्घी कैदी बन्दी साथीहरूसँग बोल्न नहुने, प्रार्थना गर्न नहुने, मुख खोलेर र भजन त झन् गाउनै मिलेन। मलाई त्यति बेलाको केही दिन, कति वर्ष जस्तो अनुभव भयो र त्यति बेलाको त्यो असह्य, त्यो मानसिक पीडा मलाई महसुस भएको थियो र त्यो समयमा पनि मैले परमेश्वरलाई हृदयबाट आराधना चढाएँ। मनमनै आराधना गर्छु भन्दाखेरि पनि ओठले आराधना गर्यो। म मुखबाट शब्द ननिकाले पनि म परमेश्वरसँग आत्मामा प्रार्थना गर्छु भन्दा पनि मेरो अङ्ग प्रत्यङ्गले परमेश्वरलाई नै गुहार्यो, जसको परिणाम स्वरूप म सबै बन्धनहरूबाट छुटकारा पाएँ, स्वतन्त्र भएँ र तिनै अधिकारीहरूको अघि चाहिँ प्रिय हुन पुगे। पछि उनीहरूलाई पछुतो भयो, उनीहरूको म असल मित्र बने, असल सहयोगी भएँ, असल सल्लाहकार भएँ, उनीहरूको लागि चाहिँ असल कुराको प्रेरणा दिने व्यक्ति बन्न पुगे। क्षणिक कष्टले त्यति अतुलनीय आशिष र आनन्दको अनुभव पछि मैले गर्न सकेँ र जुन अनुभव आज मैले फेरि गरेँ र त्यो अनुभवले आज मलाई तपाईँहरूसँग स्वतन्त्र भएर आत्मामा आराधना गर्न, प्रशंसा गर्न ठुलो टेवा पुग्यो। तपाईँहरूलाई थाहा छ, मलाई ठुलो स्वरले प्रभुको शक्तिशाली कामहरू घोषणा नगरी, स्वर खोलेर भजन नगाई म रहन सक्ने मान्छे होइन। प्रभुको भवनमा आएपछि त झनै मेरो लागि त त्यो ठुलो सौभाग्यको कुरा हो भन्ने जान्दछु।
अनि आज मैले ती दिनमा गरेका अनुभवले आज मलाई यी दिनमा तपाईहरुसँग मिलेर आत्मामा आराधना गर्न प्रशंसा गर्नलाई सहायता पुग्यो। यहाँको राज्यले यहाँको नियम बनाउने निकायले सुनेन होला तर मेरा छिमेकीहरुले अवश्य सुने होला। मैले आत्मामा आराधना गर्दाखेरि पनि भजन नै निस्किन्छ, प्रार्थना निस्किन्छ, परमेश्वरको घोषणा गरिरहेको हुन्छु, सुनियो होला। हामीले जहिले पनि परमेश्वरको भय मान्न पर्छ। यदि हामी सत्यलाई विश्वास गर्छौं, सत्यलाई पछ्याउँछौं र हामी सत्य परमेश्वरका सन्तान हौं भने त हाम्रो जीवन चाहिँ सत्यको जीवन हुनुपर्छ। हामी चाहिँ सत्यको गवाही दिने, सत्यको पक्षमा खडा हुने हुनुपर्छ। यहाँ हननिया र सफरियाको विषयमा अहिले भर्खरै मैले वचनबाट पढेँ। यी दुई मानिसहरू संगति पनि जान्थे, प्रार्थना पनि गर्थे, आराधना नि गर्थे, भेटिनि दिन्थे, तर यिनीहरूले झुटलाई चाहिँ त्याग्न सकेका थिएनन्। झुट बोल्ने स्वभावका कारण उनीहरूको जीवनै समाप्त भयो। हामीले जब झुट बोल्छौँ हामीले मानिससँग मात्र बोलिरहेका हुन्छौँ, हामीलाई त्यस्तो लाग्छ, तर हामीले झुट बोल्दाखेरि हामीले परमेश्वरसँग पनि बोलिरहेका हुन्छौँ, परमेश्वरको आत्मालाई पनि हामीले झुट बोलिरहेका हुन्छौँ। हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ, परमेश्वरसँग हामी हिँडिरहेका हुन्छौँ, परमेश्वर हामीसँग हिँडिरहनु भएको हुन्छ। पहिलो सुरु त जब हामीले झुट बोल्छौँ तब हामीले परमेश्वरलाई नै झुट बोलिरहेका हुन्छौँ। अर्को कुरा, दोस्रो कोही व्यक्ति आफ्नो छिमेकीसँग बोल्छ भने त्यो परमेश्वरमा सहिए हुँदैन, परमेश्वरले त्यसलाई सहन गर्न सक्नुहुन्न। परमेश्वरले आफ्नै स्वरूपमा मानिसहरूलाई बनाउनु भएको कारण परमेश्वरका मानिसहरूले चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूसँग पनि सत्य नै बोलेको उहाँ चाहनुहुन्छ। एक प्रकारले यसो हेर्दाखेरि उनीहरूको आफ्नै धन त थियो, आफ्नै सम्पत्ति थियो, उनीहरूले त्यहाँ लगेर दिनै पर्ने करका पनि थिएन, किनभने राजी खुसीले ल्याएर दिने त्यति बेलाको नियम, त्यति बेला प्रेरितहरूमा त्यस्तो प्रकारको हृदय थियो। तर उनीहरूले करकापले गरेको चाहिँ उनीहरूले चाहिँ अब हामी चाहिँ पत्रुसलाई गएर भन्नेछौँ हाम्रो चाहिँ यति नै बेचेको, यति नै रकम आएको भनेर भन्नेछौँ भनेर उनीहरूले मतो गरे, सल्लाह गरे, अनि पत्रुसलाई गएर ढाँटे। तर पत्रुसले यहाँ भन्छन् तिमीहरूले त परमेश्वरको आत्मालाई नै ढाँट्यौ, श्रीमान त ती ठाउँको ठाउँ ढलिगयो परमेश्वरलाई ढाँटेको कारण, उसको जीवनै समाप्त भयो। तर श्रीमतीको सायद जीवन बाँच्थ्यो होला नि, तर श्रीमतीले पनि के गरिन्, श्रीमानको झुटमा सहमत भएर, श्रीमानको झुटलाई चाहिँ सत्य हो भनेर पत्रुसको अघि गवाही दिए, साक्षी दिइन्, विटनेस, फल्स विटनेस दिने काम गरिन्। अनि जसको कारण त्यहाँ पत्रुसले ठाउँको ठाउँ नै भनिदिए, एकछिनपछि उनको मृत्यु हुने अघि नै भनिदिए, तिम्रो श्रीमानलाई भर्खरै बाहिर लगेको छ, अब तिम्रो पनि त्यही परिणाम हुन्छ। दुवैले जीवन गुमाउनु पर्यो, उनीहरूले जीवन गुमाउनु पर्ने त्यहाँ अरू कुनै पनि त्यस्तो कारण थिएन, तर उनीहरूको एउटै कारण थियो कि उनीहरूले हामीले मानिसलाई ढाँट्दैछौँ, मानिससँग झुट बोल्दैछौँ भन्ने उनीहरूको गलत बुझाइ थियो। शैतानले उनीहरूको हृदयमा त्यो झुट बोल्ने, त्यो मतो गर्ने विचार राखिदियो, त्यस्तो प्रकारको झुट हालिदियो, जसको परिणाम चाहिँ उनीहरूले भोग्नु पर्यो, उनीहरूको जीवनै समाप्त भयो, अनि मण्डलीमा डर छायो भनेर भनिएको छ। अनि त्यो डर के आज हामीहरूको जीवनमा छ, त्यो मण्डलीमा छाएको, प्रेरितहरूको मण्डलीमा छाएको डर आज हामीहरूको जीवनमा छ अवश्य पनि। प्रियहरू, म 100%
100 त भन्दिन तर अलिकति मापन लाउनु पर्छ हामीहरुमा त्यही डर चाहिँ छैन उही डर चाहिँ मण्डलीमा जुन हुनु पर्ने जुन परमेश्वरको डर उही डर चाहिँ छैन तर अब हामीले डराउनु पर्छ प्रियहरु हो त्यहाँ उनीहरूले जीवन पवित्र आत्मालाई ढाटेको कारण झूठ बोलेको कारण उनीहरूले जीवन समाप्त गरे आज तपाईं र मेरो जीवन पनि समाप्त हुन सक्छ तपाईं र मेरो चरित्र समाप्त हुन सक्छ तपाईं र मेरो परमेश्वरबाटको इनाम समाप्त हुन सक्छ आशिष समाप्त हुन सक्छ तपाईं र मेरो पद च्युत हुन सक्छ तपाईं र म समाजमा परिवारमा मण्डलीमा गवाही हुनको लागि बोलाइएका मानिसहरू प्रभुलाई बदनामी ल्याउने मानिसहरू मानिसहरूको घृणाको पात्र हुने त्यस्तो प्रकारको त्यो मानिसहरू हुन सक्छौँ हाम्रो परिणाम त्यस्तो हुन सक्छ त्यसकारण हामी आज प्रभुको देह र रगतमा सहभागी हुन गइरहेका छौँ आज सबै प्रकारका पापहरूको लागि हामी पश्चाताप गर्छौँ तर हामी धेरै मानिसहरू छौँ झुटको लागि चाहिँ धेरै थोर पश्चाताप गर्छौँ र पश्चाताप गऱ्यौँ भने पनि फेरि त्यसैलाई आत्मसात गर्छौँ मौका मिल्ने बित्तिकै झुटलाई नै झुटमा सहभागी भएर झुटकै गवाही दिन्छौँ अनि आज हामीले आफैलाई जाँच्नुपर्छ प्रियहरू कि आज हामीले झुट त्यागेका छौँ झुटलाई घृणा गरेका छौँ झुटलाई इन्कार गरेका छौँ कि आज पनि हामी झुट बोल्दैछौँ झुटलाई साधारण प्रकारले लिँदैछौँ यदि लिँदैछौँ भने हामीले आजदेखि नै त्यसको लागि पश्चाताप गरौँ त्यस्तो झुटको आत्मालाई त्यस्तो झुट बोल्ने स्वभावलाई र झुटद्वारा प्राप्त हुने सबै प्रकारका अभिलाषाहरूलाई इन्कार गरौँ र प्रभुमा हामी चाहिँ गवाहीको जीवन जिउँ मण्डलीमा परिवारमा समाजमा हामी चाहिँ साक्षी बनौँ जसको कारण हाम्रो परिवारमा पनि आशिष होस् मण्डलीमा पनि आशिष होस् समाजमा नि आशिष होस् र हामी बसेको राष्ट्रलाई पनि आशिष होस् र प्रभुको महिमा होस् यसकारण म फेरि पनि मण्डलीलाई दोहोऱ्याउन चाहन्छु आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु अन्तमा हामी छोटो प्रार्थना गरौँ हामीलाई परमेश्वरले अनुग्रह गरून् यस्ता झुटबाट फर्कनलाई र यस्ता झुट कुराहरूबाट स्वतन्त्र हुनलाई र सत्यको गवाही भएर अनि मानिसहरूको माझ अनि त्यो सत्यको घोषणा गर्नलाई परमेश्वरले हामीलाई अनुग्रह गरून् भनी प्रार्थना गरौँ आउनुहोस् हामी केही समय हामी प्रभुमा प्रार्थना गरौँ तपाईँहरू आफ्नो मनमा प्रार्थना गर्नुहोस् मौका छ तपाईँहरूलाई कसैले सुन्दैन यति बेला प्रभुले मात्र सुन्नुहुन्छ तपाईँहरूको हृदयबाट पश्चाताप गर्नुभएको र प्रभुसँग यस्ता कुराहरूबाट स्वतन्त्र हुनलाई र गवाही भएर जिउनलाई प्रभुसँग गरिएको पुकार आउनुहोस् महान जीवित सर्वशक्तिमान परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आज तपाईँ परमेश्वर आफ्नो वचनबाट हामीहरूसँग बोल्नुभयो प्रभु हामी सत्यको गवाही हुन बोलाइएका मानिसहरू अनि मानिसहरूको अघि चाहिँ हामी सत्यको साक्षी दिने अनि त्यो गवाहीको जीवन जिउने तपाईँका असल छोराछोरीहरू हामी बन्न सकौँ हामीलाई झुटलाई त्यागेर झुटबाट स्वतन्त्र भएर तपाईँ परमप्रभु परमेश्वरको सत्यताले दिने स्वतन्त्रताको व्यवस्था मुनि स्वतन्त्रता मुनि रहेर तपाईँको आत्मामा तपाईँसँग हिँड्न तपाईँ परमप्रभु परमेश्वरको महिमा योग्य जीवन जिएर यस धरतीमा तपाईँलाई महिमित पार्न फल फलाउन र तपाईँमा जयवन्त जीवन जिउनलाई हामीहरूलाई अनुग्रह गर्नुहोस् हामीहरू मानिस छौँ पल पलमा चुकेका छौँ अनि हामी जहाँ पनि चुक्यौँ जतिपल्ट चुक्यौँ
अनि ती सबै कुराको लागि आज हामी पश्चाताप गर्छौँ। हामीहरूलाई क्षमा गर्नुहोस्, प्रभु तपाईँको रगतले आज हामीलाई धुनुहोस्, हामीलाई त्यस्ता झुटबाट, त्यस्ता झुटका आत्माबाट, झुटका बन्धनबाट हामीलाई छुटकारा गरिदिनुहोस् र तपाईँको आत्माको स्वतन्त्रतामा हामीलाई डोर्याउनुहोस् र आत्माको भरपुरीमा तपाईँ परमप्रभुको सत्यको गवाही दिनलाई अनुग्रह गर्नुहोस् भनिकन हामी तपाईँ प्रभुसँग बिन्ती गर्दछौँ। धन्यवाद, सुनेका वचन हाम्रो हृदयमा सधैँ लेखिराखिदिनुहोस् र सम्झनलाई र पालन गर्नलाई र आजदेखि उसो तपाईँ ख्रीष्ट येशू प्रभुको सत्यको गवाही दिइकन तपाईँलाई महिमा दिन अनुग्रह दिनुहोस् भनिकन प्रार्थना बिन्ती माग्दछौँ येशू ख्रीष्ट प्रभुको नाउँमा, आमेन। मण्डली परिवारलाई जय मसीह।